के भयो तपाईलाई? के पनि भएको छैन बाबु। के नि भएको छैन भन्नुहुन्छ, रोइरहनु भएको छ त। हजुरलाई त्यस्तो लागेको नि कहाँ रोनु छैन। कि आज पनि दाइले कुट्नु भयो? कहाँ कुट्नु नि। भाउजू खै त पोते? ए पोते त अघि भर्खर बाथरुममा नुहाउँदाखेरि उतै पो छुटेछ, लगाइहाल्छु। हजुरले चाहिँ खानुभयो? मैले त खाइसकेँ। भाउजू हजुरलाई आजभोलिमा एकदम चिन्तित देख्छु नि। हजुरलाई त्यस्तो लागेको मात्रै हो बाबु, त्यस्तो चिन्ताहरू केही पनि छैन। अब हजुरहरू सबैजनाले मिलेर घरको सानो सानो समस्याको समाधान गर्नुहुन्छ, मलाई कहाँको टेन्सन हुनु नि। छैन त्यस्तो केही पनि छैन। भन्नुहोस् है भाउजू, केही टेन्सन छ भने मलाई भन्दा हुन्छ, आफ्नै भाइ सम्झेर। न मैले केही हल गर्न सक्छु कि? यति राम्रो देवर त मेरो भाग्यले भेटेको। सबैको देवर हजुर जस्तो कहाँ हुन्छन् र बाबु। कतिजनाको कुराहरू सुन्छु म, देवरले यस्तो भने, नन्दाले यस्तो भने भनेर कति कुरा काट्दै हिँड्छन्। हजुर त देवर जस्तो लाग्दैन मलाई, आफ्नै भाइ जस्तो लाग्छ। कति कुरा सेयर गर्नुहुन्छ। यति राम्रो देवर भएको घरमा, यति राम्रो परिवारसँग पनि कहीँ समस्या हुन्छ र भनेको? त्यस्तो केही पनि छैन। हजुरलाई भोक लाग्यो होला, अब खाना खान जाउँ है। खाना पकाइसकेको थिएँ अघि नै मैले। हुन्छ, केही समस्या छ भने भन्दा हुन्छ। त्यस्तो केही छैन बाबु। अनि अफिस जानुहुन्छ होला नि आज? आजभोलि यसो बिदाई छ अहिले। होइन यति राम्रो हुनुहुन्छ, लभ परेर छ कि क्या बाहिर? कहाँ पर्नु भाउजू, त्यस्तो छैन। अब गर्नु नि पर्छ नि भने। हजुरको दाइले त्यति सानैमा मलाई लिएर आउनुभएको, अब हजुरको त बिहे गर्ने उमेर त भयो है, नत्र भने कि उतै हाम्रो गाउँतिर। अब यस्तो के भाउजू, अब उमेर त भयो, त्यही पनि लेख्यो होला नि भाग्यमा, कहीँ न कहीँ त लेख्यो होला। हाम्रो यस्तो राम्रो मेरो देवर बाबुलाई कस्तो केटी पर्ने होला। म त कहिलेकाहीँ सोचिरहन्छु क्या हजुरलाई हेरेर। हाम्रो आमाले पनि हजुरको यति बयान गर्नुभयो, कुरा नगर्नु। पहिलोचोटि देख्दै तेरो देवर त फिल्म खेल्ने हिरो हो भन्नुहुन्थ्यो क्या आमाले। हाम्रो आमा नि अलिकति अब कस्तो कस्तो हुनुहुन्छ, त्यही त अनि गाउँको मान्छे नबुझ्ने मान्छे, त्यसो भन्दै हुनुहुन्थ्यो। हजुरलाई त भेट्नै पाउनु भएन क्या रे है? कि भेट्नु भयो? भेट्नु भएन? भेट्नु भएन है? फोटो हेरेर नि, फोटो हेरेर हाम्रो आमा छक्कै परेर जानुभयो भने।
हाम्रो फेरि सन्तानै राम्रो। गाउँमा गएर कति भाषण छाप्नु भयो थाहा छैन। सम्धि स्कुलको मास्टर रहेछन् भन्नुभयो। त्यही भन्ने हो कि हाम्रो आमाले त। अनि यसो कुरा मिल्यो भने हाम्रै गाउँतिर देवरलाई केटी माग्नुपर्छ भन्नुभएको थियो, त्यही भएर कुरा चएको क्या बाबुलाई। भइहाल्छ नि भाउजू, हजुरले भनेपछि भइहाल्छ नि। हजुरको कुरा काट्न सक्छु र म? हुन त हो नि बाबु, तर पनि आजभोलि सबैजनाले आफै मन पराएर लिएर आउँछन्। अनि हजुरको पनि कतै लभ परेको छ कि मन परेको छ कि भनेर सोधेको नि। अब भाउजूले खोजेकै केटी हुन्छ भन्नुभयो भने त म त रेडी छँदैछु नि। हजुरको लागि 101 केटी रेडी छन् बाबु। यत्तिको राम्रो हुनुहुन्छ मेरो देवर। तर भाउजू केटी चाहिँ हजुर जतिको हुनुपर्छ नि फेरि। कुरा गर्नुहुन्छ बाबुले। मभन्दा राम्रै आउँछन् नि देवरानी, कतै ह्यान्डसम हुनुहुन्छ हजुर पनि। हेर्नुहोस् बाबु, हजुरको बिहेमा म त छम नाच्ने हो भने कहिले हजुरको बिहे होला जस्तो भइसकेछ। ए भाउजू, बच्चा पाउने कहिले कहिले भोटो सिलाउने अहिले, अब बिहे नै भएन। ए भइहाल्छ नि बाबु पनि हँसाउनुहुन्छ। है किन पोते खानुभएको? के हो अनि त पोते माग्दाखेरि घरै छोडेर जान्छु भन्दिस् त? अनि देवर भाउजूको त के हो, मस्ती छ त यहाँ? के हो भाउजू? के हो तिमीहरूको यो पारा? तिमीहरूको यो चरित्र देखा त थुक्का। सायद तपाईँ बढी बोल्नु भइरहेछ। कहाँ छ त बढी नबोल्ने फेरि? मैले तँलाई तपाईँ भनिरहेको चाहिँ बढी बोल्नु भएको छ। छु तिमीहरूको पारा के हो यो? तपाईँ जे पाइ त्यो नबोल्नु है दाइ। त चुप लागे कहाँ छ फेरि? के भन्नु खोज्नु भएको भाउजूलाई तपाईँले? भाउजूलाई के हो तिमीहरूको यो चरित्र? यो देवर भाउजूको चरित्र? यो आँखाले पनि के देख्नु पर्ने हो मैले? थुक्का। मैले के भयो यहाँ? सोध्नु न बुवा, घर फर्किरहेछ त। सोध्नु न तपाईँको बुहारीलाई। आज फेरि के को नाटक हो यसको? दिनौ नाटक हुन्छ, एउटा नाटक हुन्छ। ल हेर, पोते पनि निकालेर खानेको हुन्छ। यो देखाउन लगाएको पोते हुन त यसलाई के बिहाको महत्त्वै छैन। के हो बिहाको भनेको? पोते झिकेर फालेर के नाटक गर्न लाग्यो? दिन रात यत्तिकै झगडा हुन्छ घरमा। यसकै कारणले झगडा हुन्छ दिनै। तिमी चुप लाग। मामा हजुर पनि नबुझिकन बोलिसिन्छ क्या। ओ यिनीहरूका बाउ छोरालाई त मैले भनेर कहिल्यै केही राम्रो हुँदैन। उसकै राम्रो हुन्छ जहिले पनि। यसलाई त नि यसलाई त तलतिर बगाएर मासतिर खोज्न जानु पर्ने जस्तो छ। खुब राम्री केटी लिएर आयो भन्दैछ त गाउँमा गएर। जागिर गर्न भने पठाएको केटी बोकेर आएछ। कति छ भन्दैछ त? यस्तो केटी उठाएर ल्याए। यही सहरमा कस्ता राम्रा राम्रा केटी दिएका थिए। पढे लेखेका जागिर भएका कति राम्रा। अब खाए रुख चाटेर बस्ता। हामीले भने त कहाँ हुन्छ र? विनिता चुप लाग तिमी। बोल्न पाए भन्दैमा बुहारीले जे पाए त्यही नबोल्ला। के सासूको साथ जन्माउनै पर्छ? तिमी पनि त बुहारी थियो कुनै दिन। खोइ त हाम्रो आमाले तिमीले त्यस्तो व्यवहार गरेन नि त। होइन बुवा, मम्मीले भनेको कुरा ठिकै त हो नि। ओहो, कस्तो राम्रो कुरा गर्नुभयो दाइ तपाईँले। पहिला भाउजूले ल्याउनुभन्दा अगाडि तपाईँले यस्तो कुरा गर्नुभएको थियो। भाउजूको माइती बुझ्नु भएको थियो, अहिले तपाईँले यस्तो कुरा गर्न सुहाउँछ। अब के गर्ने त? त्यो बेलामा मायामा फसिहाल्यो। तपाईँ पनि धेरै ठुलो कुरा नगर्नु भाइ। कुरा सानो र ठुलोको होइन। तपाईँले भाउजूले गर्ने व्यवहार यही हो। तपाईँले सोच यस्तो व्यवहार गर्न कि तपाईँले पहिला सोच्नुपर्छ। पहिला ल्याउने बेला कि तपाईँको आँखामा मोतीबिन्दु लागेको थियो। त धेरै ठुलो कुरा नगर्नु त मसँग निभोज्न आएको कि के हो? त नि भाउजूकै पछाडि बोल्छस्? भाउजूको सही र गलत छुट्याउनु पर्छ दाइ। सही कुन हो गलत कुन हो त्यो अनुसारले बोल्नुपर्छ। तेरो दाइ हो, म तँभन्दा धेरै जानेको छु, बुझिस्? बोल्ने अधिकार मेरो पनि छ, तपाईँको मात्र। बुवा भन्दिन न। चुप लाग तिमीहरू सब। यो घर कसरी चलाउनु पर्छ मैले जानेको छु। तिमी नि तिमी 2 पैसा कमाउन जानेछौ। भाइले बरु जागिर खाइछ। सधैँ बुहारीले के चिज गरेर भयो नि? सधैँ बुहारीले भुतलले कुट्ने। अनि तिमी नि बुहारीलाई नोकरको व्यवहार गर्ने। बुहारी यो घरको नोकर होइन, लक्ष्मी हो लक्ष्मी। लक्ष्मीलाई लक्ष्मीको जस्तो व्यवहार गर्न सिक। लक्ष्मी? यो लक्ष्मी? लक्ष्मी हो भने पूजा गरेर राख्नु, आरती उतारेर राख्नु, रात दिन पूजा गरेर बस्नु। यही गर्नु। तपाईँ बस्नु, तपाईँकै लक्ष्य छ। हामी गयौँ। पक्नु भयो, म पनि आउँछु। तिमी जति रोए पनि ए नरो भनेको छ र।
के गर्दै हुनुहुन्छ बुहारी दुलैको आइदिएछ मटस कुहिएछ अनि यो सुकाउनु लागेको ए पानी छ है कानु भएछ के भटस पनि त्यस्तै भयो धान त्यस्तै भएर धान त्यस्तै अहिले वर्ष त पानीले गर्नु गर्यो धान काट्ने खोइ बारी छ बरबाटै पार भोलि काट्ने भनेको खेताला पाउँदैन त्यही त नि बसेर कुरा गरौँ न बुवा हुन्छ यता बस्नु आउनु बटन चाहिँ आउनु न आमा अलिकति यता केलाउँदै कुरा गरौँ काम पनि हुने बुवा आमासँग गफ पनि हुने ल ए ढाड दुखेर फेरि के होला त अनि कति सो ल्याएको बढी उहाँ मैले त यहाँ अलिकति जिरा ल्याइदिएको थिएँ अनि किन ल्याइनु पर्छ त तिमीलाई चाहिँ कसले ल्याइदिन्छ त ल्याइदिन्छ नि आमा दसैँ अगाडि आउँछु भनेको भ्याइन अनि हाम्रो गङ्गे आयो नि त ए थाहै रहन्छ आमाहरू पनि आफ्नै हामीलाई त सुरमा। थाहै होइन यो सबै मिसाएको छ आमा जिरा मसला ल के लाग्यो यो आमा मेरो गङ्गेको केही सुन्नु भएको रहेछ है अहिलेसम्म सुनेको छैन गङ्गेको कुरै छोडिदिनु न आमा गाउँभरि आफै हिँडी आफैले मन पराई भनेर कुरा काट्थे अहिले गङ्गेको घर हेऱ्यो भने यो गाउँभरिको मान्छेले देखेको छैन होला त्यस्तो तिमी त घर आफैले केटो रोजेर गए कि आइ कि आइन मलाई थाहै भन मलाई बोलाएर ती उहीँ सहरमै गएँ नि दसैँ अगाडि सबै सिरिजन्तै बाउलाई दाजुलाई मलाई हालेर पठाइ फेरि दसैँमा ज्वाइँ छोरी आउनुभएको छ तर एउटै कुरा चाहिँ अलिकति खल्लो लागेको छ क्या बुवा ज्वाइँले त्यो सहरतिर पठ्याङ्ग्रीको मासु नखाँदो रहेछन् के थाहा भएन हामीले नि त्यही काटिरहेथ्यौँ घरभरि टन्न मासु थियो प्याच मैले पठ्याङ्ग्री काटेको भन्दै गएँ नभन्नु पाए त हुन्थ्यो नि है चुप्पा लाएर खानिदिनु पर्थ्यो त्यस्तो बलियो मासु 2 मुठी झोल खानिदिउँला भनेको भुसुक्कै बिर्सेर भन्यो कहिले काहीँ त्यस्तै हुन्छ भाले खोज्न जाँदा पनि पर्दैन भन्छन् त्यहाँ काकीकोमा मासु लिन जाउँ भन्दा नि मान्दैनन् त्यही पनि कर गरी गरी अलिकति आधफोल कति मासु ल्याएर खान्दी तर पनि मनभरि खाना दिना जे पाइनँ के साह्रै खल्लो लाग्यो क्या त्यो चाहिँ पटासी केलाउँदै गरौँ है बुवा बुवा अनि मलाई त यति खल्लो लागेको छ यति खल्लो दसैँको ज्वाइँ साग खान्दी बुवा ठाकुर म त कस्तो भयो भने मरेकै जुनी भयो एक छाक मासु चाहिँ देउरानीकोबाट ल्याएर खुवाइ खसीकै अघि पछि 3 दिन बस्नुभयो खाली साग साग है यताउति एउटा भाले खोज्नु पर्यो भनेको मरी काटे ज्वाइँ माने पो हाम्रो 10 धानीको खसी काटेको थियो थाहा भएन त हामीले ल्याइदिन्छ ए फेरि आउँ भनेको के फुर्सद हुनु आमा थाहै भएन ज्वाइँ यति बुझ्ने मेरो यति ज्वाइँ हुँदैन आमा हुँदैन भनेर मरि गए मान्ने होइन खान्न मलाई सागै मनपर्छ त्यो मासु त हामी खाइराखेको हौ नि भन्छौँ तैपनि आफूलाई त अप्ठ्यारो लाग्यो अप्ठ्यारो लाग्यो त्यो सहरमा आमा उनीहरूको त यति घेराफेरा के हो के म त हेरेको हेरै भाइ नयाँ सम्झिने भ्याज के हो खानेकुरा भन्न नि नमिल्ने टन्नै बसेर खाएको आमा त्यस्तो त जिन्दगीमा अहिलेसम्म देखेको नि थिएन मैले त त्यो घरको रहनसहन उनीहरू मेरो गङ्गे त्यस्तै भइछ है अनि आमा कुक भइज कुक अनि यहाँ त ढिँडो पकाउँथी तरकारी सरकारीमा झोल हाल्थी काम त गर्थे मजाले तर नि अति जान्ने भइछ क्या त्यहाँ सहरमा गएर त घर चाहिँ कस्तो रहेछ बुबा घर त यो गाउँभरिको मान्छेले देखेको नि छैन होला मेरो गङ्गेको जस्तो घर त्यत्रो भने यसरी हेर्नु पर्ने त्यस्तो भने जाउँला नि बुवा यो मङ्सिरमा बत्ती बाल्ने बेलामा त्यहाँ पशुपतिमा बत्ती नि बाल्ने गङ्गेको घरतिर नि पसौँला क्या त्यो सद्बिउ के छर्न जानुपर्छ यसपालि आइज भनेर अहिले भन्दै थिएँ अस्ति पनि फोन गरेर छिटो आमा आइज यहाँ त्यहाँ सफा भएर बस राम्रो राम्रो साडीहरू ला भन्छ भनेको जहिले पनि यहाँ हेर्नु न चुरा यहाँ चुरा यसो बिहा बटुलोमा लाउँला भनेर राखेको अस्ति दसैँमा आएर धुनधान गरी लाएर बस घडी ला भन्छे भने के भन्नु कुरा छोडिदिनु मेरो गङ्गेको कुरा छोडिदिनु बुवा भाग्यमानी पनि अति नै नि त्यस्तो छोरी त कसले पाउला है आमा अनि दुलाई गहना चाहिँ के लागिरहेछ आफै मन परेर गएको कि गहना चाहिँ कस्तो लागेको छ
आमा गहनाको कुरा छोडिदिनु न, पैयाल फुर तिलारी त यत्रो छ यत्रो। नौगेडी तिलारी म 3-4 दिन बस्नुन्जेल दिनकै गहना फेर्ने। मैले देखाएको छैन। कुरा छोडिदिनु। त्यो गोरी केटी मेरो गङ्गे टन्न गहना लाएर सपक्क साडी लाएर सफा भएर बस्दा त धपक्कै रानी रानी बनाएर राखेको छ कि ज्वाइँले। मेरो छोरी गङ्गे त त्यसै राम्री छँदैछ आमा, सम्धिनी पनि त्यस्ता राम्रा। रातो साडी लाएको टन्न गहना लाएको। बुवा त्यो फोन त ओत्रै हो हाम्रो गङ्गेको सासूको। खुट्टा पसारेका छन्, त्यो फोन चलाएका छन् है, यस्तो गरी चलाउँछन्। बुढाबुढी पनि त्यस्ता जान्ने क्या सरका। साह्रै खानदानीमा परिछ, खानदानै गतिला। खाना कस्तो, लय कस्तो, खुवाई कस्तो, घर कस्तो, सबै मिलेको के। सबै मिल्यो। अलि सम्झिन्छ हामी जस्तो फर्साइलो हुनुहुन्न रहेछ के। यसो बसौँ खाउँ भन्ने, मिठो बोल्ने, थोरै बोल्ने के। म त बस्दै गएपछि त अप्ठ्यारो पनि लाग्यो उनीहरूको बोलीहरू के। आमा त्यो चामलको भातलाई भुजा भन्दो रहेछन्। त्यसो त भन्छन् त, अन्त हामी पो भात भन्छ त। म त सुनेको पनि थिइनँ, छक्क परी। हुन त त्यस्तो पनि किन नहोस् नि, सम्धि त्यो क्याम्पस पढाउने मास्टर अरे, अझ हेड मास्टर अरे त्यहाँको। आम्मा के कुरा गर्नु, भाग्यमानीको त भुतै कमारो हुन्छ भन्थे। कमारै बनाइदिए भुतलाई त मेरो गङ्गेले। सबै राम्रा क्या आमा, शाखा सन्तानै। झन् हाम्रो गङ्गेको देवर त हिरो नि, त्यो फिल्मतिर खेल्ने हिरो हुन्छ नि त्यस्तै गोरो। हाम्रो ज्वाइँ पनि नराम्रो त होइन, चिल्लो कालो, टपक्क दाँत मिलेको, मुसुक्क हाँस्ने, जुरुक्क उठेर टसक्क ढोग्दे। आमा आउनुभयो, कति बेला आउनुभयो भनेर सोध्नुहुन्छ। यस्तो त्यो रातिलाई चाहिँ नाइट भन्दो रहेछन् के। काम गरे आएर सुतेको रहेछन्। कति सुखा खायो सुत्यो त्यहाँ त। त्यस्तो सुखा सहरमा सम्धिनी त्यस्तै गतिला। साह्रै सबै घरमा परिछ। काम गर्नलाई त्यो लुगा धुना, भाँडा मोल्न, त्यो घरको हाम्रो जस्तो माटोले पोत्नु पर्ने हो र आमा। पर्दैन त। पानी हाल्यो, टालोले सट्ट पुछेपछि सफा हुने। त्यही नि खेता लाउँछ अरे के। पैसा दिन्छ अरे, दिनकै हो कि महिनामा कति तलब दिन्छन् अरे। म त गङ्गेलाई दुखा हुन्छ भनेर यसो भाँडा माझ्ने भनेको त छुना खानै दिन्न। मान्छे आउँछ भन्छे, को मान्छे आउँछ, तेरो मान्छे आएपछि जुठामा दिन्छेस् भनेको त खेताला पो आउँदो रहेछ त। खेताला भन्नु हुँदैन क्या आमा, यहाँ काम गर्ने मान्छे हो, लुगा धुने, भाँडा मोल्ने सबै मान्छे आउँछ, मैले त पकाइदिने मात्रै हो भन्छे। त्यति सुखा। साह्रै मेरो छोरी त साह्रै भाग्यमानी। म त अर्को छोरी भए त आमा त्यो कान्छो देवरलाई दिन्थे। त्यस्तो गाउँभरि गतिला केटी छैनन् त्यस्ता घरमा पर्ने। त्यो भटस केलाइसके आमा, अझै केलाउने कि सुकाइदिने। जाम्रो भटस भयो। दुःखले छोराछोरी पढायौ, अहिले सुखको दिन आछ। धन्यवाद बुवा। अब त यो जिन्दगीमा मेरो दुःखको दिन चाहिँ आउँदैन बुवा। यो गाउँभरिको मेला पाता गरेर पढाएको होइन मैले छोराछोरी। त्यो कालीलाई नि त मैले गङ्गेलाई नि मास्टरनी बनाउँछु भनेर पढाएको नि। फुत्त निक्लेर हिँडिहाली, म त्यहीसँग बिहे गर्छु भनी। त्यसको भाग्य रहेछ। मैले त नगर है छोरी नगर, सहरमा कस्ता मान्छे हुन्छ नि त भनेको। ठिक भन्नुभयो बुवा। अब त मेरो सुखाको दिन आयो। झन्नै यो सुखा पनि खोसिएको थियो आफैले गर्दा। किन नि? अनि तल्लो गाउँको त्यो टुटुल्केको छोरो माइलो के, बड्कुले भन्छन् नि, त्यो माग्न आइरहेको थियो नि त हाम्रो गङ्गेलाई। गङ्गे पनि मानिन। मैले त 1 मन दिउँ 2-4 लाख सम्पत्ति भएको मान्छे, घरमा त ठुलो छ, खेतबारी नि घरै मुनिदेखि खेत छ त्यसको भनेको थिएँ। मरिगए मानिन। त्यो त्यत्रो भाग्य रहेछ, त्यत्रो खानदानमा, त्यत्रो पढे लेखेको खानदानमा पुग्ने रहेछ। मास्टर सबै त्यस्तो खानदान पुग्ने चाहिँ के मान्थे। त्यो कहाँको केटी बिहे गरेर ल्याएको छ अहिले, दिनरात कुट्छ अरे। मैले सुखा पाउनु त कता त्यसकै दुःख हेर्दै रुनु पर्थ्यो आज मैले गङ्गेलाई।
दिएको त्यही पनि गर्न सकिनुहोस् है। खत्तमै हो त। त्यति जाबो त्यो गहना मागेर लिएर आइज भनेको त्यति काम गर्न सकिनुहोस्? त नामर्दै भइस्। त्यति माग्न सक्दैनस्? गएर त्यसलाई पिटेर गहना लिएर आइज भनेको होइन मैले? होइन आमा, त्यसलाई पनि कति पिट्नु आमा। त्यसलाई पिटा त्यसको ज्यानै आमा फलाम जस्तो भइसक्यो होला। त्यति माया लाग्छ भने त पनि निस्केर जा। होइन भने त्यो गहना मागेर लिएर आइज। यहाँ बस्ने मन छ भने गहना मागेर लिएर आइज। होइन आमा, निकाल्ने कुरा चाहिँ नगर्नुहोस्। बरु म हजुरले जे भन्नुहुन्छ त्यही गर्छु आमा। त्यसलाई गर, त्यससँग जसरी हुन्छ त्यो गहना मागेर लिएर आइज। अनि मात्र त यहाँ बस्न पाउँछस्। गहना लगेर त्यही भाइको अगाडि फालिस्। यदि त्यहाँ भाइ र बाले थाहा पाएको भयो नि मैले तँलाई पनि के गर्थेँ थाहा थियो। होइन आमा, गहना त मैले मागेकै हो, तर 2टा दिएँ आमा। पदै पनि लाउँदैन भने आमा, घर पनि छोडेर जान्छु भने अनि मैले के गरेँ? अनि त्यही गहना फेरि मैले उता लगेर फ्याँकिदिएँ। भाइ पनि त्यही थियो आमा। अनि रिस मैले कन्ट्रोलै गर्न सकिनँ। गहना झ्वाट्ट फ्याँकिदिएको। भाइले पनि देख्यो, भाइ पनि त्यही गरेर बसिरहेको रहेछ। त्यस्तै काम गर्दैछ। मैले भनेको नमान्ने हो भने तिमीहरूका लोक विश्वासले मेरो घरमा बस्न पाउँदैन। थाहा छ नि? यदि यो घरमा बस्नु मन छ भने मैले जे भन्छु त्यो मान्न पर्छ। होइन भने निस्केर जा यहाँ घर। कस्तो कुरा गर्नुहुन्छ आमा? जे जस्तो भए पनि बिहे गरेर ल्याएको अलिकति चित्त दुखिहाल्छ नि आमा। जेसुकै होस् मलाई त्यो गहना चाहियो। यदि यो कुरा तेरो बाउ र भाइले थाहा पायो भने के हुन्छ थाहा छैन। मार्न परे पनि म मार्न तयार छु। बुझिस्? कति राम्रो बनाएको घर वरिपरि फुल रोपेर। यो तामाङ निकान्छे त कति जाँगा रे है, टन्नाटन फुल फुलाएर। तिहारमा पनि यी माग्न आउनु पर्ला। ओहो टन्नै पो रहेछ त फुल त। तामाङ निकान्छी, ओ तामाङ निकान्छी। ए नमस्ते नमस्ते। के छ हाल खबर? ठिकै छ दिदी। कति मेहनती है मान्छे पनि हेर। ए बाबु पनि घरमै पो हुनुहुन्छ? नमस्ते भाउजू। ए नमस्ते बाबु नमस्ते। ल थाकेर आइरहेको छु है घाममा। म त आज भोलि यता उक्लिनै फुर्सद थिएन। हजुर त साह्रै भागीमानी। सिटी साइलो बाबु त यस्तो मेहनती बुढी। कति रोपेको त्यो टनेलोमा गाजर त्यहीँ छ, आलु त्यहीँ छ, त्यो कालो रायो नि कति राम्रो हो, मुला। यति यति चाहिँ टिप्दिनु पर्यो है तामाङ मान्छे। भइहाल्छ नि भाउजू। यस्तो भाग्यमानी बुढी पाउनु त सबैको भाग्यमा कहाँ हुन्छ र सिटी साइला बाबु। मेरो भाइ कान्छा तपाईँको गङ्गा छोरीसँगै परेको आजभोलि कता छिन्? ए बाबु त्यो मेरो गङ्गेको कुरा गरेको कुरै नगर्नु। उसको दावालीहरू कता कता पुगे, भारी बोक्ने खेत खन्ने गर्छन्। उता कहाँ सहरको केटासँग बिहे गरेको छ नि। सुक्खा छ बाबु सुक्खा, भनिसक्नै छैन। ज्वाइँ त्यस्तै राम्रो, सम्धिन उसको खानदानै पढेका के मास्टरका सन्तानमा पुगिरहेछ नि। कस्तो राम्रो छ के भन्नु, त्यो त शब्द पनि छैन मेरो गङ्गेको कुरा गर्नु त। अनि तपाईँको भाइ कान्छोको चाहिँ कता छ, के छ खबर? काठमाडौँतिरै छ भाउजू। ए सहरतिरै हो? हजुर भाउजू। कति पढ्यो त त्यसले? जम्मा प्लस 2 पास गरेछ। आजभोलि त्यतैतिर शान्तिमा जब गर्छ। ए राम्रै गरेको रहेछ नि, जाहिर साहिर खाएर। सँगैको दावलीहरू कहिलेकाहीँ सम्झिन्छ हाम्रो गङ्गेले पनि। सोध्दै थिएँ अस्ति म काठमाडौँतिर जाँदाखेरि के छ भनेर। त्यो तामाङ निकान्छीको देवर कता हो भनेर सोध्दै थिइन्। अनि के छ त बाबुको अरू नयाँ नौलो? नयाँ नौलो यत्तिकै बसी कहिल्यै घरमा भेटिँदैन थियो, यसपालि मात्रै भेट्यो। घरमै बस्दैन अनि कहाँबाट नेपाली कुरा आउँछ त? यसले त हो बोल्नु हुँदैन। बोल्नुहुन्छ नि अलिअलि? बोल्न त बोल्नुहुँदो रहेछ तर अप्ठ्यारो गरी बोल्नु हुँदो रहेछ। अप्ठ्यारोमै जन्मियो होइन? तामाङ निकान्छी नि हँसाउनुहुन्छ। आफ्नो भाषा बोलिरहने बानी भएपछि यस्तो अरू भाषा बोल्नलाई अलिक गाह्रै हुन्छ नि। तर साह्रै सोझ है बाबु पनि, बाहिरै हिँड्ने, टन्न पैसा कमाउनु भयो, कति राम्रो घर बनाएको।
अनि तामाङ कान्छीले चटक चुटुक बनाएर राखेको बन्दोबस्त छ है हजुरहरूको नि के बोलेकै दुईजना यस्तो गाई खाने भाषा काङलाङ र कुङलुङ बोले पटक्कै बोझे त मर्दिनु के चिसो हो ल्याउ त खाउँ मेरियामै जाँड पो भनेकी रहेछन् पोहोर पारी कोदो रोप्न गएको त्यो कोदोको जाँड चाहिँ सातुमा मुछेर डल्ला पारेर दिएछन् आफूलाई के थाहा गुलियो थियो कपी खाइ घर आउन नसकेर बल्ल बल्ल घर आएँ म त मातेर कस्तो भछु बक्लैका आएर सुती बुढोले झन्नै मारे अब यहाँ आएर जाँड खाएर गयो भने घरबाट निकालन् भनेर हो कि अब तामाङ निकान्छी अब त खान्न नथापाएर पो खाएको त तामाङ निकान्छी म त गफ गर्दा गर्दा भुसुक्कै बिर्सेछु पर्सिको दिनतिर सहरतिर लागौँ भनेको तिमी नि जाउँ जति बेला पनि मेरो गङ्गेले सोधै गर्छ तामाङनी काकीको के छ हाल खबर जहिले पनि यसपालि त लिएरै जान्छु त्यो झोला सोला तार्लाङ तुर्लुङ अलिकति पनि छ मलाई पनि बसमा साथी पनि हुन्छ बस कराएको मलाई वाक्क आउँछ तिमीलाई त आउँदैन होला हिँड जानु त जाने यत्तिकै छोरीको गएर कसैले नाली गएर हुन्छ कोसेली केही पर्दैन बाबु मेरो गङ्गेको घर भरिपूर्ण जे हेऱ्यो जे खोज्यो त्यही छ त्यसको घरमा मलाई त केही नलिआमा एकजोर लुगा लाएर आइज भन्छे केही चाहिँदैन बाबु केही चाहिँदैन कोसेली सोसेली बस भाडा छैन भने बरु मै हालेर लान्छु यत्रो बासेको भाडे चाहिँ 2टा बेचेको छु 900 बेचेको आउँदालाई गङ्गेले हालिदिइहाल्छे सबै सिरी जन्तै फेरिदिन्छे नि त्यसले आफ्नो काकी गएको के छोड्ती त्यसले कति खुसी हुन्छन् त्यहाँ तामाङ कान्छी लिएर जान पाए ल बाबु भन्नु पर्यो विचार कति रहर छ सहरतिर जानलाई यिनलाई पनि हुन्छ लिएर जानु भाउजू स्याम्बु र बौद्ध गुम्बा सबै घुमाएर ल्याउनु जाने बित्तिकै स्याम्दीलाई 1 गिलास चकाइदिनु सुकुटी पनि आफैले साँधेर दिने यहाँबाट कस्तो लाग्यो अनि त बौरा आमाको अगाडि एकदम उ गर्थिस् त अब तँलाई यहाँ कोही पनि छैन बौरा मेरो बौरा आमाको अगाडि रोएर तँ पाल्थिस् अब यहाँ तँलाई कसैले पनि देख्दैन बुझिस् अझै हेर्छस् फुल काम नगरेर लाई त म उठे दिन्छु यसलाई म अझै कुट्नु न तपाईँलाई थकाइ लाग्यो कुट्दा कुट्दा तपाईँको हात दुख्यो अझै मुख चलाउँछस् मलाई के को डर कुट्नुस् न मारेर फ्याल्दिनुहोस् मलाई अझै ठुल्ठुलो बोली गर्छस् गाउँलेले सुन्छ मेरो बेइज्जत हुन्छ किन रोकिनु भएको तपाईँ तपाईँले कुट्दा कुट्दा मेरो ज्यान त रबर जस्तै भइसकेको छ तपाईँको 2-4 थप्पडले मलाई केही पनि असर गर्दैन तर यहाँ मैले जति कुटे पनि कसैले देख्दैन बुझिस् मारेर फ्याँक्दै पनि देख्दैन तपाईँ मारेर फ्याँक्दै के हो केही फरक पर्दैन भिरबाट खसाल्दै पनि झुन्डेर मार्दै पनि हुन्छ मलाई आखिरमा म जिउँदै मरि त सकेको छु नि अब मर्छु भन्ने के डर मलाई जिउँदो लास त हो जिउँदो लासलाई नदुख्छ नपोल्छ एक रात दिनको कुटाएर गाली सहेर बस्नु भन्दा त मरेकै बेस कहिलेसम्म यस्तो अत्याचार गर्नुहुन्छ मसँग तपाईँले
कहिलेसम्म यस्तो व्यवहार गर्नुहुन्छ तपाईँले? तपाईँको रातदिनको कुटाइ र गाली खाएर बस्नु भन्दा त मरेकै बेस मार्नुस्। ओए तेरो रामायण सुन्न आएको होइन म, बुझिस्? तेरो रामायण सुन्न आएको होइन म, फुलफुल काम गरेर मोड म गएँ। को हुनुहुन्छ घरमा होटेलतिर? म चाहिँ नि हो आन्टी। ए बुवा नमस्ते गरी। हामी यहाँ मेरो छोरी गङ्गे के हजुर चिन्नुहुन्छ नि? यहाँ ठुलो घर छ के? चिन्दैन म त। मेरो गङ्गेको ससुरा के मेरो सम्धी हजुर हेडमास्टर हुनुहुन्छ के? चिन्नुहुन्न? त्यही कति हेडमास्टर छन् कति चिन्ने भनेको। ए बुवा पनि ख्याल गर्नुहुन्छ, चिन्नुहुन्छ होला के? ठुलो घर छ। चिन्दैन म। अनि दिदी चिन्नुहुन्न तपाईँले नि? कहाँ चिन्नु नि, यस्तो काठमाडौँ कति छ कति छ। कस्तो कस्तो अप्ठ्यारो पर्यो, यसो बस्न दिनु नि त, बरु यतै बस्दिन्छौँ हामी। हामी नवल मान्छे मान्छेलाई बस्न दिँदैनौँ। ए बुबा पनि हामी गाउँबाट आएको, आफ्नै छोरीको घरमा सहरमा देख्छ मेरो छोरी कति धनी छ, सम्धी मास्टर, धनी सम्पत्ति छ। उफ साथीलाई नि लिएर आएको छु। यत्रो रात परिसक्यो, बस्न दिनु न, बस्न दिनु बुवा। बस्न दिनु न बुबा, एक रात त हो नि। कसरी दिने नदिने? ए दिदी यति त कुरा बुझ्नु न, बस्न दिनु न गाँठे। बुवाले भनेपछि हुँदैन, अब के गर्नु दिदी? कस्तो खिल्ली उडाएकै गाँठे, हामी पनि त मान्छे हो नि, गाउँमा त हाम्रो नि इज्जत छ, यहाँ पनि छोरीको घर छ, कस्तो नपत्याउनु भएको गाँठे? घर मेरो होइन बुवाको हो। हामी त दिँदै दिँदैनौँ। जाउँ है कान्छी जाउँ, कस्तो मेरो गङ्गेलाई नचिन्ने कुरा हुन्छ? यत्रो घर भएको मान्छे, यत्रो हेटमा बिचरा कति कपाल दुख्यो होला। मलाई पनि कति पाप लाग्छ होला। मैले पनि कुट्न त गाह्रो थियो होला। जे जस्तो भए पनि श्रीमती हो, जीवनसम्म बिताउँछु भनेर लिएर आएको। सालै सौतिनी आमाले गर्दाखेरि सब उसको इसारामा चलिरहनु पाँच बोलिरहेछ। यदि उसले पनि मानेन भने पनि घरबाट निस्केर जाऊ भन्छु। निस्केर जाऊ कहाँ? त्यही पनि मेरो आमाले ढुङ्गा माटो खाइ नखाइ एक छाक रोटी त्यस्तो दुःख गरेर बनाउनु परेको घर म कसरी छोडेर जान सक्छु? न त घरै छोडेर जान सक्छु, न त यो पाप पनि मलाई कति लाग्छ होला है बाबा।
सब सौतिनी आमाले गर्दा भएको सबैको यस्तो हुन्छ कि भगवान्, मेरो घर मात्र यस्तो त्यसरी कुटेर कपाल पनि त्यस्तो पुत्लाएको छु। कति माया बिचरालाई आनन्दले सुत्न दिनु, किन डिस्टर्ब गर्नु, बरु मै उता सुन्छु। राति भयो अब यतै जस्तो लाग्छ। यतै बसौँ, त्यो एउटा पछ्यौरो छ नि तिम्रो, यही निकालौँ खुट्टातिर गरौँ, के गर्नु। के गर्नु त्यसमा ठाडो लाउने बसले गर्नु पानी र चाहिँ बिस्तार आऊ। ए 3 माना खाएर त के मन्दिरमा बस्नु है, उयो त भरेतिरै बसौँ, यतै बसौँ। बिहान टन्नै खाइयो, बसौँ यहीँ। घुम्न आकी मजाले घुम्यौ तिमी पनि अब रातभरि। त्यो बसको ठाडोले गर्दाखेरि ढिलो भयो के। त्यो ड्राइभर रहेछ त्यस्तै, फेरि राम्रो चलाउन नआउने। ए भगवान्, भोलि बिहानै गङ्गे घर पुर्याइदेऊ। त्यो टाउको पनि दुख्यो। के तिमीले 2 गाँस भात हालेको थियौ, अहिले भोकले भुतुक्कै भयो होला। के खान्छौ? अलिकति सातु छ, त्यो कता पानी पनि अब छैन होला यस्तोमा, कसरी जानु? ल ल्याउ त, के रहेछ पानी त्यहाँ? भात खाने बेलामा वाक वाक आएर त्यो बसमा खोकीले चिसो लाएर भुतुक्कै भइहाल्यो। त्यो झ्यालको सिटमा वाक वाक आउँछ भनेर झ्यालको सिटमा बसी। भोलि बिहानै गङ्गेलाई भेट्न पाए नि हुन्थ्यो। मलाई त कस्तो झपक्क निन्द्राले पो छोपे। टाउको दुख्छ क्या हो, यही पोड्का ल यसो भानेर एकछिन सुत्छु। तिमी त तरुनु मान्छे, यसो सहन सक्छौ, एकछिन बसा नसुता है। म बिउजिन्छ नि तिमी सुत्नु। एकछिन ढल्किन्छु, यो झोला सोला समातेर बसा नि। निन्द लागिसक्यो, कहाँ तरुनु भनेर हुँदैन, निन्द लागिसक्यो मलाई पनि। कि तिमी सुत्छौ त पहिला? हुन्न दिदी, सुत्नु पहिला, म पछि सुताउँला। म त पटक्कै निन्द्रा सुनै सुन्छ, फेरि डर छ कि पिपल बर्मुनि छ। जस्तो लाग्थ्यो बाटो त त्यो फुलेले ल्याएको थियो, टक्कै ल्याइरो थियो। बोलेर फेरि वाइ सेयर पनि खान्छौ, यही पो रहेछ, यही हो है। आऊ आऊ, यही रहेछ। यहाँ बिस्तार आऊ, नल्याउ। यहाँ त राम्रो हुन्छ, चिप्लो हुन्छ है। जुत्ता चाहिँ फोटो बाहिर माग्दैछ के। कता बिसाउँछौ? बिस्तारै बिसाउ, बिस्तारै। यस्तो राम्रो खानु ढाकिदिनु पर्ने। आँखा पनि ठ्याक्कै देख्दिनँ, उज्यालो हुन लागेर त। कस्तो पसिनाले मार्यो। यही हो त, तपाईँले चिन्नुहुन्छ? चिनी के चिनी, जहाँ पनि चिन्दिनँ त। यहीँ बसेर सम्धी ज्वाइँसँग बात गरेको ठ्याक्कै याद आयो। लखर्दैन, अहिले गङ्गे उठेर आउँछे। कहाँ सबै ठाउँमा त्यसो हुन्छ त? बुसुक्कै बिर्सेछु क्या, यस्तै थियो। यसो उक्लेर गएको जस्तो लाग्छ, उक्लेर गएको झन्डै मारे। कति छुट्छ सरका मान्छे कुनै त है। कान्छी
अहिलेसम्म मलाई यस्तो आपत्ति परेको यही सहरमा आएर है गाँठे त्यो ठुले केटो हाम्रो कति बाठो रहेछ पोराउँदा त सरासरी ठ्याक्राक्कै गङ्गे घर अगाडि ल्याएर यहाँ राख्यो यसो घर हेरेको त पहिलोचोटि त म छक्कै परेँ तर हाम्रो जस्तो गाउँमा जस्तो छैन यहाँ त यस्तो चिया खान पस्यो भने लगार्दो छ त नि कति हाँस्नु फेरि लगाएको त त्यही भएर त सहर भएको यो सहर भनेको त बाउ खाने छोरो हेर्ने छोरो खाने बाउ हेर्ने भन्छन् मेरो छोरी पो यहाँ आएर यत्रो घरमा बिहा गरेर उसकै हातमा ताल साँचो जे गरे पनि पैसा सबै उसले राखिदिरहेछ के त्यही भएर जसलाई दिउँ भने नि उनी न तिमीलाई यसो गाउँको मान्छे लिएर आउनु खोइ त्यो के छ हालका भनेर सोधिरहन्थी त पछि हेर न रोजेर ल्याऊ है एउटा चोलो के दिन्छ त्यसले बजार लान्छे अस्ति पनि मलाई रोजार यही किनिदिएको मलाई यस्तै मनपर्छ के यो पोते त्यसले किनिदिएको त हो नि छिनेर मरेछ घाँस काट्दाखेरि हो के हो अब त कति पिर माने कि अब त यही हो नि मैले प्रष्ट चिनिसकेँ यहाँबाट गएको थियौँ त्यहाँ बसेको थियौँ आमा छोरी गफ गरेर यहाँ यतापट्टि घर पछाडि फुलको बगैँचा छ त्यसको त्यस्ता जाँगारे के म त तिमीलाई पनि थाहा छ नि मेरो गङ्गे कस्तो जाँगारे थिए भनेर राम्रो लिपेछ लिपेको होइन क्या माटो होइन रहेछ पहिला त म पनि माटो पो लाछ नि यति माथि माथि कसरी माटो लाछ के भन्छ त लिपलाप गरेको भन्छ गाउँतिर चाहिँ कल्लर अरे कल्लर बाल्टीमा आउँदो रहेछ यता बाल्टीमा अहिले त कल्लर हाम्रो चाहिँ त्यो उसले छ्याप्छौ नि त पुचोले यहाँ त दल्दो रहेछ नि पुरुषले पुरै यसरी के ए बोलाउँछु म त मक्क परेर झिलिमिली सहर हेरेर बसेछु भने गङ्गे ओ गङ्गे यो कालीको फेरि कोही बेला त बिहानै भुसुक्कै सुत्छ क्या झ्याल खोलेर बोलाउँ क्या है ओ गङ्गे गङ्गे पटक्क यो केटी त सुन्नी होइन काम फेरि बिहान भरि सुत्छ क्या कोही बेला त गङ्गे ओ गङ्गे गङ्गे जोरले बोलाउनु न दिदी गङ्गे बोल्दिन यो लुगा झुन्ड्याएको र यो के झुन्ड्याएको हो यता चाहिँ गङ्गे सबै यता तानेर बोलाउँछु यो त ओए गङ्गे यस्तो हेर न झ्याल सम्धी को र भाइ र म सम्धिनी के गङ्गेको आमा गङ्गेलाई बोलाइदिनु त हेर यति बेलासम्म सुतेको सुते है ल सम्धिलो उठ्नु पर्यो छिटो सपना परेछ सपना होइन उज्यालो भइसक्यो म सम्धिनी के गङ्गेको आमा गङ्गेलाई बोलाइदिनु त हेर यति बेलासम्म सुतेको सुते है ल सम्धिलो उठ्नु पर्यो छिटो सहरको मान्छे सुते के गङ्गेलाई बोलाइदिनु पर्यो थाकेर भुतुक्कै भएको छ ए गङ्गा उठ्नुभयो सम्धी गङ्गाले बोलाउनुहुन्छ गङ्गा यहाँ मलाई म बोकाइदेऊ सामान खान्छु गङ्गा यहाँ पिठो ल्याएको के त्यसलाई ढिँडो मनपर्छ नि त फेरि सिस्नु पनि छ कि सागो सिस्नु के छ के आमाको मन खुस्किन्छ क्या हो है अब खोल्नुहुन्छ ढोका यो सहरका मान्छे साह्रै सुत्त हुने के सुत्नु परेको बिचारा फेरि यो के हाले बाउचीले ओइ कान्छी के खोल्दिने कता गए खोल्छन् होला के खोल्छन् होला गङ्गेलाई बोलाउँदै होला नि ओइ कान्छी यहाँ सहरमा बस्दाखेरि त खुट्टा यसो गरेर पुछेर जानुपर्छ यो पिरामा यस्तो भने यो ढिलो लागेको हुन्छ नि त ए तेरि गाई खोलेन है तामाङ कान्छी फेरि सुते कि क्या हो सम्धी फेरि पो सुत्नु भएछ उठ्नु सम्धी उठ्नु गङ्गेलाई उठाउने कि खोलिदिने ढोका यहाँ गाँठो बिजाएर मरिसक्यो भुतुक्कै तामानी कान्छीलाई लिएर आएको छु साथी जाडोले कामिसक्यो लुग ल सम्धिलो उठ्नु पर्यो छिटो सिस्नु ल्याएको थियो यहाँ पोलेर सिस्नुमै दाउना हाल्छ भनेर अलिकति मकैको पिठो ल्याएको
गङ्गेको बाले एक माना खोर्सानी हाल्दैछ नकबारे कता फुटेछ ढाड पोलेर मरिसके सम्धी कति गाह्रो भएको रातभरि त्यो पिपालको खेतमा बस्यौँ सहरका मान्छे र सबै राम्रा नहुने रहेछन् के सम्धी हामी रातभरि कसको घरमा पसेर झन्नै मारे त्यो सहरका मान्छे त सबैजना धर्माथि नहुने रहेछन् झन् साथी लिएर आएको बिचारे तामाङ निकान्छी कहिले सहरमा नआएको गङ्गेले पनि आइज भनेर ती एउटा गङ्गेको जत्रै घर रहेछ र त्यहाँ बसेको लखेटे पो हामीलाई त कहाँबाट आएस् त बुढी भनेर यो पोका र पोकी बोकेको को हो भन्छन् भने यो पोकोभित्र के छ भने तिनीहरूलाई के थाहा र कत्रा घर हो पटक्कै आँखा देख्दा मर्दिनु झमक्कै परिहाल्यो राति केही सिप लागेन पत्ता लाउनलाई घर एउटा घरमा यसो अडेस लगाएर बसौँ न यही कुम्लो सिरानी हालेर भनेको कराएर त्यहाँ कि बुहारीची हो अरे एउटा बुढीले त बस्या त आड लागेर भन्दै थिए चोरहरू हुन्छन् यस्ता बुढीहरू गाउँबाट आएको भन्छन् भने कति न हाम्रो गाउँ पनि सानो ठुलो इज्जत त छ नि सम्धी सम्धी ओ सम्धी सुतेछ म्याथे फेरि सम्धी उठ्नु पर्यो उठे सम्धी गङ्गेले बोलाउँछ होला अब चाहिँ यहाँ त बिहान उठ्यो के खायो फेरि बस्यो फेरि खान्छन् हेर्छन् भक्ला गुलुक्क सुत्छन् भने खाली सुत्ने कति सुखा कति त्यसै भन्छु त म अब त ठटाइ नै दिन्छु है यो त ए तेरिका ए सम्झी पाउनु यहाँ पर यहाँ कपाल ढाकिनु नि भएन है गङ्गेलाई बोलाएको भयो भने त सम्झी दर्शन गरे बिचरा गङ्गे लिँदै राखेको छ के बोलाउनु है बस्नु बसौँ सम्झी यहाँ गाह्रो हुन्छ